संघले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्दैछ भने त प्रदेश र संघ खुशी हुनुपर्छ। संघीयता भनेको संघ मात्रै होइन, संघीयता भनेको संघ पनि हो, प्रदेश पनि हो, स्थानीय पनि हो। प्रदेशले चाहिँ त्यसरी मुद्दा हालदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा। हामी नेगेटिभ कुरा बढी गर्ने बानी बस्न थाल्यो नेपालमा, पोजिटिभ कुरा नदेख्ने। फोहोर व्यवस्थापन पहिल्यै नै संघ सरकारले गरिदिएको भए हामीले किन गर्नु पर्थ्यो? स्थानीय जनप्रतिनिधिहरूले यसको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्न र यो परिवर्तनको दीर्घकालीन औचित्यको बारेमा किन तपाईँहरूले यसको बारेमा बोल्नुहुन्न? एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनुहुन सामान्यज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे। जे जति विकास निर्माणका कामहरू भएका छन् ती पक्कै पनि मेरो विचारमा चाहिँ ती सन्तोषजनक छन्। सामान्यज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। पूर्वाधार निर्माण मात्रै विकास होइन। प्रायः चाहिँ कार्यक्रममा केही बोल्नुभन्दा अगाडि नै उपप्रमुखज्यूहरूले चाहिँ सबै बोलिसक्नु हुँदो रहेछ, बोल्नलाई खासै केही बाँकी नै रहँदैन। त्यो भएर काठमाडौँ महानगरपालिकाको तर्फबाट चाहिँ हाम्रो के छ भन्दाखेरि, काठमाडौँ महानगरपालिका र ललितपुर महानगरपालिका दुईवटा एक आपसमा परस्पर सम्बन्ध भएका महानगरपालिकाहरू हुन्। काठमाडौँ एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन, ललितपुर एक्लै बनेर पनि उपत्यका राम्रो देखिँदैन। प्रायः उपत्यका बाहिरका 74 जिल्लाका मानिसहरूलाई काठमाडौँ उपत्यका आफैमा एउटै हो जस्तो लाग्छ। ललितपुर आए पनि काठमाडौँ जस्तो लाग्छ, काठमाडौँ गए पनि ललितपुर जस्तो लाग्छ। त्यसैले यो सम्पूर्ण उपत्यकाको विकास चाहिँ एकैचोटि हुनुपर्छ, कोही पहिलो कोही दोस्रो कोही तेस्रो भन्दा पनि एकैचोटि हामी सबै पालिकाहरू अगाडि बढ्नुपर्ने देखिन्छ। त्यो बढ्नका लागि केही केही कुराहरू त हामी मेयरहरू उपमेयरहरू बसेर पनि सल्टाउन सक्छौँ, तर कुनै कुनै कुराहरू यस्तो छन् जुन चाहिँ सङ्घीय कानुन र हाम्रो स्थानीय कानुनमा बाजिएका, जस्तै हाम्रो फोहोर व्यवस्थापन जुन बन्चरे डाँडामा सिस्टोलमा गर्दै आएका छौँ त्योलाई चाहिँ अब स्थानीय सरकार आफैले गर्न सक्ने कुरालाई चाहिँ एउटा बाधा अडचन परेको छ त्यसमा कानुनी, त्यो बाधा अडचन फुकाइदिनुहुन सामान्यज्यूलाई यहीँबाट आग्रह पनि गरे, अनुरोध पनि गरे, जसले गर्दाखेरि उपत्यकाको फोहोर व्यवस्थापन 5 वर्षको लागि होइन कि 50 वर्षको लागि होइन कि 100 वर्षको लागि चाहिँ त्यो दीर्घकालीन होस् भन्ने चाहना छ। र केही केही कुरामा चाहिँ ललितपुर र काठमाडौँ फरक फरक देखिन्छन्। उदाहरणको रूपमा काठमाडौँमा खोला अतिक्रमण छ, ललितपुरमा खोला अतिक्रमण छैन। काठमाडौँमा फुटपाथ अतिक्रमण छैन, ललितपुरमा फुटपाथ अतिक्रमण छ। एक दिन चाहिँ दुइटै अतिक्रमण हट्छ भन्ने आशा गर्छौँ। कुनै कुनै अतिक्रमण चाहिँ हामी स्थानीय सरकार आफैले पनि रोक्न सक्छौँ, तर खोला अतिक्रमण चाहिँ सामान्यज्यूलाई फेरि आग्रह गरे, सामान्यज्यूले चाहनुभयो भने अहिले यहाँदेखि अब अर्को कार्यक्रममा जान जति समय लाग्छ त्यति समयमा समाधान हुने विषय हो त्यो। सामान्यज्यूले चाहनुभयो, गृह मन्त्रालयले चाहनुभयो भने त्यो 5 मिनटदेखि 1 घन्टामा सल्टिने समस्याहरू पनि छन् जुन चाहिँ हामी मेयरहरूले मात्रै पनि, हाम्रो भनौँ न हाम्रो ल इन्फोर्समेन्टले मात्रै पनि सक्दैन, कुनै कुनै चिजमा चाहिँ सङ्घ सरकारले त्यहाँ सहयोग गर्नुपर्ने हुन्छ। र एकदमै सफा सहरको रूपमा जुन चिनिएको ललितपुर, पहिल्यै मेरो चुनाव अगाडि पनि भन्थे हाम्रो काठमाडौँ चाहिँ भक्तपुर जस्तै हेरिटेजमा प्रोटेक्सन गर्न सकोस् र ललितपुर जस्तै सफा होस्, त्यसमा चाहिँ हामी अगाडि बढ्दैछौँ। अहिले तपाईँहरूले फरक पनि देख्नुहुन्छ होला, यहाँदेखि काठमाडौँ जाँदा पहिला चाहिँ ठ्याक्कै फरक छुट्टिन्थ्यो, अहिले उस्तै उस्तै बनाउन खोज्दैछौँ। र बत्तीको विषयमा चाहिँ हाम्रो मुद्दा परेको थियो, ललितपुरमा मुद्दा परेन, अहिले ललितपुर उज्यालो छ, अब बिस्तारै ललितपुर सँगसँगै काठमाडौँ पनि बराबर उज्यालो होस् भन्ने चाहनाका साथसाथै तपाईँहरू सबैलाई शुभकामना दिन चाहन्छु। र अघि मैले 2-3 कुराहरू उहाँसँग सल्लाह गर्दै थिएँ, जस्तै हाम्रो यातायातका विषयमा कुराहरू छन्, फोहोर व्यवस्थापनका विषयमा कुराहरू छन्, धेरै कुराहरूमा चाहिँ काठमाडौँको यातायात उपत्यकाको यातायातको लागि एउटा मात्रै पालिकाले गर्दैन, अहिले त सङ्घ सरकारले पनि गर्दैन, अहिले चाहिँ यातायात प्राधिकरण उपत्यका यातायात प्राधिकरण भन्ने छ, जसबाट चाहिँ हाम्रो उपत्यकाका सम्पूर्ण मेयरहरू त्यसमा सदस्य छौँ। त्यसले चाहिँ आगामी दिनहरूमा चाहिँ हाम्रो ट्रान्सपोर्टेसन सिस्टमलाई साइन्टिफिक रूपमा लान सकिन्छ, जिपिएस सिस्टममा लान सकिन्छ। त्यसको लागि केही बाधा अडचन छन् जुन चाहिँ प्रदेश सरकारबाट चाहिँ हामीलाई मुद्दा लगाइरहेको छ, प्रदेशको मान्यजीवहरू यहाँ हुनुहुन्छ, प्रदेशले चाहिँ त्यसरी मुद्दा हालिदिनु भएन स्थानीय सरकारले गरिरहेको काममा। त्यो कुरामा चाहिँ सहकार्य गर्दै जानुपर्छ, प्रदेश सरकारले सङ्घ सरकारले स्थानीय सरकारले गरेको काममा सह पुगोस्। हामीलाई त के लाग्छ भन्दाखेरि सङ्घले र प्रदेशले गर्नुपर्ने काम स्थानीयले गर्दैछ भने त प्रदेश र सङ्घ खुसी हुनुपर्छ,
मेरो काम अरू कसैले गरिदिन्छ भने म त उसैलाई गर्न दिन्छु, ल गरिदिनु नि त, म त चुप लगाएर बस्छु। तर कसैले काम गरिदिनु भनेको कसैको अधिकार खोजिदिनु होइन भन्ने कुरा चाहिँ सबै तिनै तहको सरकारले बुझ्नुपर्छ। हामीले गर्ने कामहरू उदाहरणको रूपमा फोहोर व्यवस्थापन पहिल्यै नै सङ्घ सरकारले गरिदिएको भए हामीले किन गर्नुपर्थ्यो त? हुन्छ तपाईँहरू नै गर्दैछु भनेर छोडिदिन्थ्यौँ। त्यो भएर यो अधिकार भन्दा पनि कर्तव्यको रूपमा लिनुपर्छ। हामीले गर्ने कामहरू हाम्रो कर्तव्य हो। अधिकार भनेको अधिकार प्राप्तिको लागि छुट्टै कार्यक्रमहरू हुन्छन्। त्यही भएर कर्तव्य चाहिँ सम्पूर्ण तहको सरकारले राम्ररी पुरा गरिदिएदेखि हाम्रो यो ओभरअल उपत्यका नै एकदमै सुन्दर, हाम्रो हेरिटेजहरू कन्जर्भ गर्न सक्छौँ, हाम्रो सरसफाइ गर्न सक्छौँ, हामी फोहोर व्यवस्थापन गर्न सक्छौँ, हाम्रो खोलाको अतिक्रमणहरूलाई सुधार गर्न सक्छौँ। यति कुरा राख्दै सम्पूर्ण उपस्थित सम्पूर्णलाई तपाईँहरूको वार्षिकोत्सवको शुभकामना दिन चाहन्छु। फेरि पनि यहाँ आइराख्नु पाउँ, धेरै धेरै धन्यवाद। फोहोर सङ्कलन गर्ने अड्डाको रूपमा विक्रम सम्बत 1975 छेमडोल अड्डाको नामबाट स्थापना भई आज महानगरपालिकाको रूपमा आफ्नो पहिचान बनाउन सफल यस महानगरपालिकाको आफ्नो गौरवपूर्ण इतिहास छ। वार्षिक उत्सवको यस सन्दर्भमा महानगरपालिकाले पूर्वाधार विकास, संस्कृति सम्पदाको संरक्षण, सेवा प्रवाह र सुशासनका क्षेत्रमा अनुकरणीय र अनुसरणीय पनि कार्य गर्दै आएको कुरा उल्लेख गर्न पाउँदा मलाई खुसी महसुस भएको छ र यो निकै सान्दर्भिक छ। उज्यालो तथा हरियाली प्रवर्धन गर्दै स्मार्ट सहरको रूपमा समेत परिचित यस नगरले गरेका विकासका प्रयासहरू सराहनीय छन् र यी कार्यहरू राष्ट्रिय रूपमा मात्र नभई अन्तर्राष्ट्रिय रूपमा समेत प्रशंसनीय रहेको मैले अनुभूत गरेको छु। यसका निम्ति सिङ्गो महानगर परिवारमा म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। खास गरी काठमाडौँ उपत्यकामा देखिएको फोहोरको समस्या काठमाडौँका सबै स्थानीय तहको मूलभूत समस्याको विषय रहेको सङ्घीय सरकारलाई अवगत छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनका सन्दर्भमा मैले निकै गम्भीरतापूर्वक छलफल एवं यसको वैज्ञानिक एवं दीर्घकालीन व्यवस्थापनका निम्ति पहल गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत नै छ। त्यसका निम्ति मेरै पहलमा पटक पटक बैठक गरी समस्या समाधानको उपाय पहिल्याउने प्रयास भइरहेको छ। खानेपानी समस्याको निराकरणका लागि पनि सङ्घीय सरकार यहाँहरूकै साथमा रही नगरवासीलाई स्वच्छ खानेपानी व्यवस्था गर्न प्रतिबद्ध छ। त्यस्तै भौतिक एवं मानवीय विकासका अन्य पक्षमा पनि सङ्घीय सरकारको तर्फबाट आवश्यक समन्वय र सहयोग रहने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। त्यस्तै नेपाल सरकारले सञ्चालन गरेको स्वास्थ्य बिमा कार्यक्रमलाई अपनत्व लिँदै महानगरले आजदेखि शुभारम्भ गरी कार्यान्वयनमा ल्याएकोमा म ज्यादै खुसी छु। यस कार्यक्रम प्रभावकारी रूपमा सम्पूर्ण नगरवासीसम्म विस्तारित हुनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। खास गरी सार्वजनिक निर्माणमा देखिएका कमी कमजोरी र सम्पदाको पुनर्निर्माणमा देखिएका नीतिगत र कानुनी जटिलताका लागि आएका गुनासोहरूको उचित सम्बोधन गरिनेछ र सार्वजनिक खरिद प्रक्रियामा नीतिगत र कानुनी सुधारका लागि प्रयास भइरहेकाले यो समस्याको सम्बोधन हुने कुरा पनि म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। संविधानले स्थानीय तहलाई विकास निर्माण र सेवा प्रवाहको क्षेत्रमा महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। नागरिकको नजिकको सरकार भएकोले स्थानीय तहको भूमिका जवाबदेही, पारदर्शी र नागरिक मैत्री हुनुपर्दछ। समग्र स्थानीय सरकारको विश्लेषण गर्दा त्यो जिम्मेवारी र जवाबदेही पुरा गर्न सफल भएकोमा म ललितपुर महानगरपालिकाका जनप्रतिनिधि समेत सम्पूर्ण परिवारमा धन्यवाद ज्ञापन गर्दछु। ललितपुर महानगरपालिकाले मूर्त र अमूर्त सम्पदा संरक्षणमा लिएको चासो र गरेको चिन्तन वास्तवमा नै प्रशंसनीय छ। महानगरपालिकाभित्र पुनर्निर्माण भइरहेका अन्य मठ मन्दिर, देवालय, शिवालय यसका ज्वलन्त उदाहरण हुन्। यसलाई पर्यटन प्रवर्धन गर्ने तथा संस्कृतिलाई आय आर्जनसँग जोड्ने कुरामा हामीले विशेष ध्यान दिनुपर्नेछ। भाषा, कला, संस्कृति, वेशभूषा, खानपान लगायतका क्षेत्रमा हामीसँग जुन विविधता र जुन ऐतिहासिक वैभव छ,
त्यसलाई नागरिकको जीवनमा सुधार ल्याउने प्रयोजनका निम्ति व्यवस्थापन र विकास गरेर मात्र हामीले विविधताको संरक्षण र प्रवर्धन समेत गर्न सक्दछौँ र यस विषयमा यहाँहरूले गम्भीरतापूर्वक सोच्नु भएकै होला भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। पूर्वाधार निर्माण मात्रै विकास होइन, जनताको जीवनमा सुखको प्रत्याभूति सुखको प्रत्याभूति गराउन सक्ने विकास मात्रै वास्तविक अर्थमा विकास हो। यस सन्दर्भमा ललितपुर महानगरपालिका अग्रणी भूमिकामा छ, आगामी दिनमा समेत यसको निरन्तर विकासको अपेक्षा गर्दछु। ललितपुर महानगरपालिकाले एक परिपक्व बौद्धिक अनुभवी मिलनसार र सृजनशील नेतृत्व प्राप्त गरेको छ। महानगरको विकासमा मेयर श्रीबाबु महर्जनले जसरी पहल लिँदै आउनुभएको छ त्यो आफैमा महत्त्वपूर्ण छ र महानगरको विकासमा सबै विचार भावना र समूहलाई संयोजन गरेर लैजाने उहाँकै भूमिकाको कारण नीति कार्यक्रम र बजेट निर्माण र सबैजसो निर्णयमा महानगर विवाद रहित ढङ्गले अगाडि बढिरहेको छ। यो आफैमा हामी सबैको निम्ति खुसीको कुरा हो। 105 स्थापना दिवसको अवसरमा म ललितपुर महानगरपालिकाको नेतृत्व लगायत सम्पूर्ण समावेशी समता र न्यायपूर्ण ढङ्गबाट आफ्ना गतिविधि र कार्यक्रमलाई अघि बढाउन थप उत्प्रेरणा र ऊर्जा प्राप्त होस् भन्ने कामना पनि म व्यक्त गर्न चाहन्छु। यति कुरा मैले भनिसकेपछि समयको त निकै दबाव छ, तर पूर्व वक्ता जनप्रतिनिधि र नेताहरूले केही कुरा राख्नु भएको हुनाले मैले पनि केही कुरामा चाहिँ फेरि राख्नुपर्ने आवश्यकता महसुस गरेको छु। आज ललितपुर महानगरपालिकाको 105 स्थापना दिवसमा प्रमुख अतिथिको रूपमा तपाईँहरूको अगाडि उपस्थित भएर केही कुरा राख्दै गर्दा म 2072 साल भर्खर संविधान घोषणा भएको थियो र स्थानीय सरकार निर्माणको प्रक्रिया अगाडि बढेको थियो, त्यो बेलामा पनि म प्रमुख अतिथिको रूपमा यही मञ्चमा आएर स्थानीय सरकार भनेको के चिज हो, पहिलाको गाउँ पञ्चायत, पहिलाका गाउँ विकास समिति या नगर विकास समिति भन्दा यो कुन अर्थमा गुणात्मक रूपले फरक छ भन्ने व्याख्या मैले गरेको थिएँ। आज 8 वर्षपछि फेरि ललितपुर महानगरपालिकाको यो ठाउँमा उपस्थित भएर केही कुरा राख्दै गर्दा म त्यसलाई स्मरण गर्न चाहन्छु र म के कुरा भने स्थानीय सरकार बनेपछि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछि र स्थानीय तहलाई जनताको प्रत्यक्ष नियन्त्रण निगरानी र हस्तक्षेपको सरकार जनताको सरकारको रूपमा परिभाषित गरिएपछि जे जति विकास निर्माणका कामहरू भएका छन् ती पक्कै पनि मेरो विचारमा चाहिँ ती सन्तोषजनक छन्, ती उत्साहवर्धक नै छन्। स्थानीय तहले जे जति काम गरेको छ विकास निर्माणमा, संस्कृति संरक्षणमा, सभ्यताको विकासमा, ती भौतिक पूर्वाधारमा ती पक्कै पनि महत्त्वपूर्ण छन्। अहिले देशका 753 पालिकाको मैले जब तथ्याङ्कहरू हेर्छु त्यहाँ कति बाटोघाटोहरू बने, कति स्वास्थ्य केन्द्रहरू बने, कति विद्यालयहरूको विकास भयो या कति सभ्यता संस्कृतिको संरक्षण भयो भनेर हेर्दा ती उत्साहवर्धक नै छन्, मलाई गर्व छ। म के भन्न चाहन्छु स्थानीय जनप्रतिनिधिहरूलाई भने यो स्थानीय सरकारको अवधारणा, किनभने सङ्घीयता भनेको सङ्घ मात्रै होइन, सङ्घीयता भनेको सङ्घ पनि हो, प्रदेश पनि हो, स्थानीय पनि हो। स्थानीय सरकार पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा अभिन्न अङ्ग हो। मलाई कहिलेकाहीँ के मात्रै भन्न मन लाग्छ भने स्थानीय जनप्रतिनिधिहरूले यसको ऐतिहासिक महत्त्वलाई आत्मसात गर्न र यो परिवर्तनको दीर्घकालीन औचित्यको बारेमा किन तपाईँहरूले यसको बारेमा बोल्नुहुन्न, यहाँ कामहरू धेरै राम्रा भए अझ राम्रो गर्नुपर्ने छ, तर यो परिवर्तनले जनतालाई सेवा प्रदायको दृष्टिले पनि विकास निर्माणको दृष्टिकोणले पनि धेरै महत्त्वपूर्ण भूमिका खेलेको छ भन्ने कुरालाई स्थानीय जनप्रतिनिधिले
सकारात्मक ढङ्गले जनतामा सम्प्रेषण गर्न बिल्कुल कन्जुस्याई गर्न हुँदैन भन्ने म एउटा कुरा अबले व्याख्या गर्ने समय छैन। म यो भन्न चाहन्छु किन पनि भने हाम्रो परिवर्तनको ऐतिहासिक महत्त्व यसले जनतालाई अधिकार सम्पन्न बनाएको कुरा यसमा सबै उत्पीडित वर्ग समुदाय सबैलाई पहिचान र अधिकार दिएको कुरालाई हामीले लगातार जनतामा सम्प्रेषण गरेनौँ भने फेरि देश पछाडि फर्किने खतरा रहन्छ, प्रगतितिर होइन दुर्गतितिर जाने खतरा रहन्छ। त्यसकारण हामीले मेरो भनाइको तात्पर्य के हो भने हामी नेगेटिभ कुरा बढी गर्ने बानी बस्न थाल्यो नेपालमा, पोजिटिभ कुरा नदेख्ने, सकारात्मक र उज्यालोतिर नहेर्ने, खालि अँध्यारो खालि नकारात्मक यस्तो भयो भने हामीले राजनैतिक स्थायित्व विकास र समृद्धिको एउटा यात्रा जनतामा आशा जगाउने जनतालाई भरोसा दिने काम गर्न सक्दैनौँ। के सङ्घीय लोकतान्त्रिक गणतन्त्र र स्थानीय सरकारले प्रत्यक्ष जनतासँग सहकार्य गरेर विकास निर्माण र सेवा प्रदायमा पहिलाको भन्दा राम्रो गरेको छैन र पक्कै गरेको छ भने त्यो कुरालाई किन हामी सकारात्मक ढङ्गले भन्दैनौँ र यो परिवर्तन ल्याउने तमाम योद्धाहरू या राजनीतिक दलहरू नेताहरूको भूमिकालाई हामीले किन सकारात्मक ढङ्गले भन्दैनौँ। एक थरी मान्छेहरू जो गणतन्त्र विरोधी छन्, सङ्घीयता विरोधी छन्, समावेशिता विरोधी छन्, समानुपातिकताको विरोधी छन् ती मान्छेहरूले नकारात्मक भाष्य बनाएर सम्पूर्ण यो संविधान र परिवर्तनलाई नै निस्तेज पार्ने कसरत गरेको बेलामा हामी यो परिवर्तनका बाहकले पनि उनीहरूकै लहै लहैमा लाएर यो नि ठिक छैन त्यो पनि ठिक छैन सबै सिद्धियो डुब्यो भन्न थालियो भने त्यो राम्रो कुरा हुँदैन। म एउटा यो तर्क भन्न चाहन्छु। दोस्रो, यहाँ कैयौँले भने रोजगारी नपाएर विकास नभएर नेपाली युवाहरू या शिक्षित समुदायहरू विदेश जाने लर्को लागेको छ, यो आंशिक सत्य पक्कै पनि हो, हामी सबैको निम्ति चिन्ताको विषय हो। हजारौँ युवाहरू दिनदिनै विदेशमा जाने कुरा हामी सबैको निम्ति चिन्ताको विषय पक्कै पनि हो। तर म के कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गराउन चाहन्छु भने सबैले हजारौँ युवाहरू गएको गएछन् रोक्नै सकिएन, विकास नभएर रोजगारी नभएर मात्रै भनेर यो रोकिनेवाला पनि छैन। म यहाँ के कुरामा यहाँहरू सबैको ध्यान आकर्षित गर्न चाहन्छु भने मैले यसलाई मानेर हामीले रोजगारी सृष्टि गर्न जति सक्नुपर्ने सकेनौँ, विकास निर्माणलाई जति गति दिनुपर्ने सकेनौँ, हामीले हाम्रो प्राकृतिक साधन स्रोतको जति राम्रो सदुपयोग गर्न सकेनौँ भन्नेलाई म पनि स्वीकार्छु। तर यसै कारणले मात्रै हाम्रा युवाहरू र हाम्रा पढे लेखेका मान्छे विदेश गएका हुन् भन्ने कुरा पुरै सत्य बिल्कुल होइन भन्न चाहन्छु म चाहिँ। किनभने म एक दुईवटा उदाहरण भन्न चाहन्छु यहाँलाई। मैले पश्चिम नेपालका केही जिल्ला अस्ति भर्खरै घुम्दा कैयौँ गाउँमा शिक्षकहरू सबै विदेश जाने लहर चलेर हाई स्कुलका हेडमास्टर आफ्नै घरमा 70,000 तलब घरकै खाना खाएर चाहिँ जागिर छ, तर उनीहरू 50, 60, 70 लाख करोड तिरेर विदेश जाने लहर चलेको छ। के हो यो? रोजगारी नपाएर गा हो? त्योभन्दा राम्रो रोजगारी के हुन्छ? गाउँघरमा आफ्नो घरमा बसेर घरमा घरको खाना खाएर 60-70 हजार तलब, यो रोजगारी होइन। हामीले जतिसुकै चमत्कारै गरेछौँ भने पनि 8-10 वर्ष यता हामी अमेरिकामा जस्तो या युरोपमा जस्तो 10-15 लाख मासिक तलब त दिन सकिँदैन। के सक्छौँ त हामीले चमत्कार गरेर? त्यसले त समय लिन्छ, प्रक्रिया हुन्छ। र पढे लेखेका मान्छे विदेश जाने, नेपालमा यति धेरै उर्वर जमिन छ, जमिन बाँझो राख्दै हिँड्ने भएको जागिर छोड्दै हिँड्ने अझ बडो दुःखद बाटोबाट विदेश जाने, विदेशमा गएर बडो तल्लो स्तरको श्रम गर्न अप्ठ्यारो नमान्ने। त्यहाँदेखि मेरो भनाइको तात्पर्य के छ भने कहीँ न कहीँ हामीभित्र
राष्ट्रिय भावना देशभक्ति को भावना मैले नेपाल बनाउनु छ भन्ने भावना मर्दै गयो। हाम्रो कहीं न कहीं हामीले हाम्रो आचार संहिता नेपाली हुनुको नाताले के हो भन्ने कुरा हामीले बिर्सिँदै गयौं। तपाई हामी हेर्छौं आफ्नो राष्ट्रको निम्ति आफ्नो भूगोलको निम्ति आफ्नो जनताको निम्ति कति ठुलठुला संघर्ष भएका हामी इतिहास देख्छौं। तपाई हामी सबैले भन्छौं दिनदिनै गएका छौं कसलाई गाली गरे हामीले प्रचण्डलाई या सरकारलाई गाली गरेर भएको हो त यो। हामी सबैले हाम्रा बालबच्चादेखि कलेजमा पढ्नेसम्मलाई देशभक्तिको भावना सिकाउने कि नसिकाउने राष्ट्र प्रेम आफ्नो राष्ट्र बनाई छाड्ने गर्ने कि नगर्ने त्यत्रो जागिर खाने सुविधा भएकाहरू चाहिँ करोड करोड तिरेर विदेश जाने प्रवृत्तिलाई निरुत्साहित गर्ने कि नगर्ने 12 क्लास पास हुने बित्तिकै विदेश जाने प्रवृत्तिलाई हामीले रोक्नको लागि सबैतिरबाट पहल गर्ने कि नगर्ने मेरो विचारमा यो प्रश्न बढी महत्त्वपूर्ण छ। आजभोलि एउटा फेसन बनेको छ नेपाल डुबेको नेपालमा केही छैन नेपाली भएर यहाँ काम पनि पाइँदैन भन्दै अनि गाली गर्ने जसले गर्न बल गर्दैछ त्यसैलाई गाली गर्ने जो नेपालमा बस्छ त्यसलाई गाली गर्ने यो फेसन गलत छ। मैले अहिले एउटा पाठ भने नि गलत भएको छ हामीले जति गर्नुपर्ने गर्न सकेका छैनौँ भन्नेलाई स्वीकारेर भनेको छु। मैले दोस्रो पाठमा यो कुरा भनेको छु हामी सबै नेपालीले यतापट्टि सोचेनौँ। म अहिले अब यो शिक्षा प्रदेशलाई बलियो बनाउन स्थानीय तहलाई बलियो बनाउन मैले छिटै नै सङ्घीय निजामती ऐन ल्याएर प्रदेशलाई र स्थानीय तहलाई अझ मजबुत बनाउँदैछु म यहाँहरूको अगाडि साँच्चै घोषणा गर्न चाहन्छु। त्यस्तै सङ्घीय शिक्षा ऐन मार्फत विदेश मात्रै जान उत्प्रेरित गर्ने प्रणालीलाई बदल्न चाहन्छु। म चाहिँ नेपालमै बस्न पर्यो नेपालमा काम गर्न पर्यो भन्ने वातावरण त्यो मानसिकता सबभन्दा पहिला त सोच ठुलो कुरा हो। मान्छेको सोच गलत भयो भने जागिर दिए पनि बस्दो रहेनछ सुविधा दिए नि बस्दो रहेनछ अर्कै फेसन चलेपछि त्यो फेसन रोक्नु छ। प्रहरी समायोजन ऐन प्रदेशलाई बलियो बनाउन हामीले निर्णय गरेका छौँ म लागू गर्दैछु तपाईँहरू सबैको साथ चाहिन्छ। मैले अब मेरो एक वर्ष पनि पुरा हुँदैछ सरकारको नेतृत्व गरेको यो पटक एक वर्षपछि म अलि अर्को ढङ्गले काम गर्न चाहन्छु राष्ट्रको निम्ति जनताको निम्ति प्रदेश र स्थानीय तहलाई अझ बलियो बनाउनको निम्ति मैले गरेका सकारात्मक प्रयासलाई सकारात्मक सोचसहित रिकग्नाइज नगरिदिनु सकारात्मक सोचलाई प्रोत्साहन नदिनु हो। मैले त्यो पीडा पनि बेला बेलामा महसुस गर्ने गरेको छु। अहि बालेन्द्रजी गइहाल्नु भयो मलाई फेरि पहिला बोलेर हिँड्नेसँग पनि मलाई अलिअलि इरिटेसन हुन्छ आफूले भन्ने कुरा जे जे भन्नु छ भनिहाल्ने अनि त्यसको जवाब सुन्नको लागि बस्दै नबस्ने गर्न हुँदैन बस्नुपर्छ प्रमुख अतिथिले बोल्ने बेलासम्म उहाँले भन्नुभयो यहाँबाट निक्लिने बित्तिकै हुन्छ। म बालेन्द्रजीलाई के भन्न चाहे बालेन्द्रजी तपाईँले चाहे त्यो बागमतीमा बसेको चाहिँ हस्तक्षेपको कुरालाई लिएर होस् या तिन कुनेको कुरालाई होस् चाहे फोहोर मैला व्यवस्थापनको निम्ति काठमाडौँ उपत्यकाभित्र मिलेर काम गर्ने बारेमा कतिपटक चाहिँ सिंहदरबारमा बैठक भयो के अहिलेको प्रधानमन्त्री जतिको सकारात्मक रचनात्मक ढङ्गले यो समस्या समाधान गर्न समन्वय गरेको अर्को कहीँ कसैले देख्नु भएको छ तपाईँ त्यसलाई रिकग्नाइज गर्न किन डराउनुहुन्छ। तपाईँ काठमाडौँ महानगरपालिकाको मेयर हुनुको नाताले ललितपुर भक्तपुर र काठमाडौँभित्रका अरू नगरपालिकालाई समन्वय गर्ने तपाईँको बढी जिम्मेवारी छ र मैले तपाईँलाई सहयोग गर्छु भनेर लगातार गरेको कुरालाई रिकग्नाइज गर्न केले रोक्यो प्रधानमन्त्रीले बल चाहिँ गरिराखेको छ भन्न केले रोक्यो। अहिले देश विदेशमा नेपाल राष्ट्र र जनताको प्रतिष्ठा बढाउनको लागि प्रधानमन्त्री लडिराखेका छ। तपाईँहरूले यहाँ जलवायु परिवर्तनको कुरा गर्नुभयो जलवायु परिवर्तनले यहाँका धाराहरू सुकेका छन् भन्ने कुरा आयो सही कुरा हो। जलवायु परिवर्तन हिमाल सुकेको पग्लिँदै गएको छ ती सेता हिमालहरू काला हुँदैछन्
यो सबै विषयमा नेपालको अधिकार यो हाम्रो कारणले भएको छैन, नेपालीले त्रुटि गरेर गल्ती गरेर यस्तो भएको होइन। धनी र विकसित देशहरूले कार्बन उत्सर्जन यति धेरै गरे त्यसैको परिणाम हामीले भोग्नु परेको छ र हाम्रो अधिकार हो। जलवायु परिवर्तन भएबाट भएको क्षति पूर्ति पाउनु नेपालको अधिकार हो। तपाईँहरूले सुन्नुभयो, मैले संयुक्त राष्ट्रसङ्घको महासभामा होस् या अस्ति भर्खरै COP28 नेपाल अन्यायमा परेको छ, हामी यो अन्याय सहँदैनौँ, नेपाललाई न्याय चाहियो, क्लाइमेट फन्ड क्लाइमेट जस्टिस भनिन्छ, खरबौँ खरबौँको रकम छुट्याइएको छ तर नेपाल जस्तो देशले अहिलेसम्म एक पैसा नपाउने के हो भनेर लडाइँ लडेर आएको छु म। तर हाम्रा जनप्रतिनिधिले राम्रो गर्यो भनेर भन्न किन डराएको, किन भन्न तर्सेको, चाहे भारतमा होस् चाहे चिनमा होस् थुप्रै राम्रा सहमति समझदारी भएका छन्, दीर्घकालीन महत्त्वका रणनीतिक महत्त्वका ती कुरालाई हामी सबैले सकारात्मक ढङ्गले किन हेरिरहेका छैनौँ। अनि सडकमा संविधानका विरुद्ध गणतन्त्रका विरुद्ध संघीयताका विरुद्ध गाली गलौज गर्नेको तिनैको भाषा पक्रेर यहाँ केही नि भएको छैन, त्यो पनि ठिक छैन, ऊ पनि ठिक छैन, हामी किन भनिरहेका छौँ। मैले यति कुरा भने तपाईँहरूले भने जस्तै मैले पनि थोरै आफूलाई लागेको कुरा भने हामी सबैले चिन्तन गरौँ मनन गरौँ मिलेर अगाडि बढौँ। अन्त्यमा महानगरको ऐतिहासिक धार्मिक र सांस्कृतिक गरिमालाई चिरकाल पर्यन्त जीवन्त राख्न जनप्रतिनिधि सहित सम्पूर्ण कर्मचारीको सामूहिक प्रतिबद्धता र एकता रहनेछ भन्ने अपेक्षाका साथ पूर्वाधार विकास मानवीय विकास र सुशासनको प्रवर्धनमा महानगरका हरेक सकारात्मक प्रयासहरूमा नेपाल सरकारको साथ र सहयोग रहने विश्वास दिलाउँछु र फेरि एकपटक तपाईँहरू सबैमा हार्दिक बधाई र शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। छिटो गर्ने भन्दा मेरै